मैत्रीपूर्ण टी ट्वेन्टी श्रृङ्खला अन्तर्गत अन्तिम खेलमा वेस्ट इन्डिज एले नेपाल सामु एक सय त्रिहत्तर रनको लक्ष्य प्रस्तुत गरेको छ टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित बिस ओभरमा सात विकेटको क्षतिमा एक सय बहत्तर रन बनाएको हो वेस्ट इन्डिजका लागि एलिक आथान्जेले नट आउट रहँदै सर्वाधिक बयालिस रन बनाए उनले उनातिस बलमा एक चौका र तीन छक्का हिर्काए कप्तान रोस्टन चेसले तेइस बलमा तेत्तिस रन बनाए त्यस्तै ओपनर जोनसन चार्ल्सले बिस बलमा चौबिस तथा डे बॉल में तेईस रन को योगदान दिए का सोमपाल कामी सागर ढका ने शानदार बॉलिंग करे सोमपाल ने चार ओवर में मत सोलह रन खर्चे तीन विकेट लिये सागर ने दुई में सत्रह रन खर्च्छ तीन विकेट हाथ पारे अविनाश बोहराले एक विकेट लिए वेस्ट इन्डिजले तिन एकले श्रृङ्खला आफ्नो पक्षमा पारिसकेको छ पहिलो खेल नेपालले चार विकेटले जितेको थियो त्यसपछि भने नेपालले लगातार तिन खेल गुमाउन पुग्यो दोस्रो खेलमा दस रनले हारेको नेपाल तेस्रो खेलमा छिहत्तर रनले पराजित भयो चौथो खेलमा घरेलु टोली अठाइस रनले स्तब्ध बन्न पुग्यो नेपालले आज अघिल्लो खेलमा हार बेहोरेको टोलीबाट दुई परिवर्तन गरेको छ पछिल्लो खेलबाट गुलसन झा र ललित राजवंशी टोलीबाट बाहेक हेरिएका छन् भने टोलीमा सागर ढकाल र अनिल शाह आएका छन् वेस्ट इन्डिजले पनि टोलीमा तीन परिवर्तन गरेको छ आन्द्रे फ्लेचर केसी काटी र किमो पलको स्थानमा मार्क डेयल जेसुवा विशप र कडिम अलेइन टोलीमा आएका छन् विश्वकप अगाडि नेपालको घरेलु मैदानमा यो अन्तिम खेल रहेको छ टोली आजको खेलपछि नै विश्वकपका लागि वेस्ट इन्डिज प्रस्थान गर्नेछ